यो सरकार चाहिँ लोकतन्त्रको दृष्टिकोणले अन्ध छ, गणतन्त्रको हिसाबले चाहिँ बहिरो छ कि यो। यसले कुरा पनि सुन्दैन, आँखा देख्दा पनि देख्दैन। यो सरकारको बारेमा मैले एउटा चाहिँ टिप्पणी सँगसँगै बोल्दा गरेका थिएँ। यो सरकार चाहिँ तपाईँको कस्तो भन्दा चाहिँ उल्टो घोडा चढी खालको हिसाबमा छ कि यो। मान्छे उल्टो घोडा चढ्यो भने लगामतिर समाएर चाहिँ त्यो लगामतिर चढी फर्केर चढ्यो भने सही दिशामा पुग्छ, उद्देश्यमा पुग्छ, उसले जुन ठाउँ देखेको छ नि त्यो ठाउँ पुग्छ। तर त्यो मान्छे उल्टो घोडा चढ्यो भने त्यो देखेको ठाउँ पुग्दैन, पुग्ने ठाउँ उसले देखेन। त्यो गठबन्धन सरकार त्यस्तै उल्टो घोडा चढीको अवस्थामा छ। गठबन्धन गरेर बैशाखी टेकेर सबैसँग भिक्षा मागेर दान बकसपत्र पार्टी त्यहाँ हो त्यो त उहाँहरूको बुताले आएको रिजल्ट हो त्यो र एकै समाजवादी नामको पार्टीको बुताले आएको हो र यो परिणाम कसैको बकस दान निगाह यो सबैको जोडजामको प्रतिफल न हो त। यहाँहरू नेतृत्वको अगाडि आलोचना गर्न सक्नुहुन्छ गरिरहेको छ त हो गरिरहेको छन् आलोचना गरिरहेको छ। एमाले भित्र चाहिँ त्यस्तो चाहिँ आलोचना गरेर नसक्ने त्यस्तो हुन्छ र? एमाले सैनिक पार्टी हो र? एमाले लोकतान्त्रिक पार्टी हो, जनवादी केन्द्रियताको चाहिँ संगठन सिद्धान्त मान्ने पार्टी हो। बाहिर त्यही भनिदिन्छन् केपी शर्मा ओली अध्यक्षले मात्रै चलाएको पार्टी हो एमाले भनिदिन्छन्। त्यो सबै पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी त निरीह हुन्, उनीहरू बैठकमा सहभागी हुने मात्रै हुन् भनिदिन्छन्। त्यो दृष्टिदोष हो, त्यो दृष्टिदोष हो, विपक्षहरूको दृष्टिदोष हो। एमाले भनेको चाहिँ संस्थागत ढङ्गले सामूहिक छलफल गरेर निर्णय गर्ने पार्टी हो। उसो भए बाघ कराउनु बाख्रा हराउनु जस्तै संयोग हो, संयोग मात्रै हो। न चीनको कम्युनिस्ट पार्टीको नेताहरू आएर यहाँ कम्युनिस्ट पार्टीलाई मिलाउन सक्छ, न हिजो मिलाएको थिए, न आज मिलाउन सक्छ, न भोलि मिलाउन सक्छ। यहाँको कम्युनिस्ट पार्टीले मिल्नको लागि त यहीँको वस्तुगत थापाजी तपाईँ त पुरानो कम्युनिस्ट नेता हो नि, यहाँहरूले हेर्नु भएन भने 74 सालको पूर्व सन्ध्यामा चिनिया नेताहरूको त्यो दौडधुप, त्यसपछि तत्कालीन माओवादी केन्द्र र एमाले बीचको चुनावी तालमेल हुँदै पार्टी एकताका प्रसङ्गहरू र यहाँहरूले भन्ने गरेको चिनिया कम्युनिस्टहरूले नेपालप्रति हेर्ने दृष्टिकोण र नेपालका कम्युनिस्टहरू एक हुन् भन्ने उहाँहरूको सदिच्छाका कारण नै पार्टी एकता भयो भनेर यहाँहरूले हिजोका दिनमा बोल्नु भएन भने अब कुनै पनि देशको कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्टहरू चाहिँ एकताबद्ध हुन् अथवा नेपालको कम्युनिस्ट पार्टी चाहिँ सुदृढ होस्, एकताबद्ध होस् भने त चाहिँ सदिच्छा राख्ने कुरा एउटा कुरा हो। तर उहाँहरूको चाहनाले यहाँ एकता त हुँदैन नि त। हिजो हो ल मान्नुहोस्, मैले यहाँ फेरि यहाँलाई अर्को उदाहरण दिएँ। यहाँहरू जब नेकपा विभाजितको सङ्घारमा पुग्यो त्यति बेला चिनिया राजदूतको त्यो शीर्ष तहका नेताहरूको घर घरको भेटघाटले के अर्थ राख्थ्यो? भेटघाट त नियमित भइरहेकै थियो नि त, त्यसलाई बढी उछाल्ने होला कि विभाजन नहो है, कम्युनिस्ट विभाजन नहो है, नेपालमा कम्युनिस्ट एक हुनुपर्छ है भन्दै गर्दा अहिलेको चिनिया भ्रमणले यो नभन्ला भने त्यही तथ्यले प्रमाणित गर्यो नि त। चिनिया नेताहरू चिनिया राजदूतहरू दौडधुप गरेर पनि त कम्युनिस्ट एकता जोगिएन नि त। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी वर्तमान सरकारको 1 वर्ष, यसमा प्रतिपक्षको नजर, यो विषयलाई मूल विषयका रूपमा उछान गर्नेछौँ। साथै नेपालमा पुनः वाम एकताका चर्चाहरू चलिरहँदा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण र यसको सङ्केत के हुन सक्छ? के नेपालका कम्युनिस्टहरू फेरि वाम एकता गर्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म जान सक्लान् या चिनिया भ्रमण व्यर्थै खेर जाला? यो विषय उठान गर्नेछौँ। लगायत नेकपा एमालेको स्थानीय तहको निर्वाचन पछिको गोरेटो र आगामी सङ्घ र प्रदेशको निर्वाचनका तयारी, यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। लगायत वर्तमान देशको अवस्था, नागरिकको अवस्था र जनताको मनमा नेताहरूलाई हेर्ने दृष्टिकोण, यो विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य एवं उहाँ एमालेको केन्द्रीय सदस्य समेत हुनुहुन्छ भूपेन्द्र बहादुर थापा। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। सुरुमा वर्तमान सरकारका 1 वर्ष र प्रमुख प्रतिपक्ष नेकपा एमालेको दृष्टिकोण भनिदिनुहोस्।
1 वर्षमा सरकारले के गर्यो, यहाँहरूले कसरी खबरदारी गर्नुभयो? यो 1 वर्षको जुन सरकार, यो गठबन्धनको सरकार जुन सर्वोच्च अदालतको प्रमादेशबाट जुन गठन भएको थियो, अब अहिले आज 1 वर्ष पुरा पनि भएको छ। अब यो 1 वर्षको अवधिमा सरकारका उपलब्धिहरू खास चर्चा गर्न लायकका योग्य छैनन्। जनताको पक्षमा, राष्ट्रको पक्षमा त्यस्तो कुनै उल्लेखनीय खालको कामहरू अथवा भौतिक पूर्वाधार निर्माणका चाहिँ कुराहरूमा त्यस्तो उल्लेखनीय कामहरू, वैदेशिक सम्बन्धको सन्दर्भमा कूटनैतिक चाहिँ हिसाबले चाहिँ सम्बन्धहरूलाई सुदृढ गर्ने खालका कुराहरू, त्यस्तो विषयमा खासै त्यस्तो उपलब्धिमूलक काम चाहिँ भएको चाहिँ मैले पाएको छैन। यो 1 वर्षको अवधिमा यो गठबन्धन सरकारले खास गरी चाहिँ जनताहरूलाई ढाडसिक्ने गरी चाहिँ महँगी वृद्धि गरेको छ। जनताहरूको चाहिँ जीवनस्तरलाई चाहिँ तहस नहस पार्ने गरी चाहिँ महँगी वृद्धि गरेको छ। महँगी नियन्त्रण गर्ने खालको बारेमा यसको चाहिँ कुनै सोच छैन। र अहिले गठबन्धनका मन्त्रीहरू चुनावमा चाहिँ खर्च जो गर्ने हिसाबले चाहिँ कमिसन र भ्रष्टाचारमा लिप्त भएको चाहिँ अवस्थामा देखिन्छन्। र यिनीहरूले देश र जनताको पक्षमा यो गठबन्धन हिजो यो देश र जनताको पक्षमा काम गर्नलाई बनेको पनि थिएन। यो चाहिँ अब यो गठबन्धनले जनताको पक्षमा अथवा राष्ट्रको पक्षमा काम गर्छ भन्ने आशा र विश्वास जनतामा पनि थिएन। यो गठबन्धन जसरी जे उद्देश्यका साथ बनेको थियो, यो भागशान्ति जय नेपालको हिसाबले जुन हिसाबले बनेको थियो, थापाजी यो गठबन्धन यो हिसाबमा बनेको थियो कि तत्कालीन नेकपा र नेकपा नेतृत्वको सरकार र त्यसको नेतृत्व गरिरहनु भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेपछि संविधान, देशको कानुन जोगाउनको लागि यो सरकार बनेको थियो र यहाँहरूले भने जस्तो, यहाँहरूले आरोप लगाए जस्तो सरकार यो होइन भनेर पनि त उनीहरू विश्लेषण गर्छन्। यो यसमा अब यो आरोप भन्दा पनि जस्तो मान्नुहोस् केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, तत्कालीन प्रधानमन्त्री हुँदा जुन पार्टीभित्रैका साथीहरूले जसरी काम गर्नु दिनु भएन, हात खुट्टा समाउने जुन खालको चाहिँ कामहरू भयो, अगाडि बढ्ने रफ्तारमा चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा जुन काम गर्ने रफ्तारमा चाहिँ काम गर्न जान नदिइसकेपछि यो प्रतिनिधि सभाबाट चाहिँ काम गर्न सकिँदैन भनेर उहाँले जुन विघटन गर्नुभयो। अब यो संवैधानिक अदालत, सर्वोच्च अदालतले संवैधानिक व्याख्या गर्दा प्रतिनिधि सभा विघटन गर्ने कुरा असंवैधानिक छ भनेर मात्रै फैसला गर्नुपर्थ्यो। सरकार बनाउनु त चाहिँ संसदले हो नि। संसद पुनर्स्थापना भयो, त्यो पुनर्स्थापित संसदले सरकार बनाउनै पाएन। त्यसैले यहाँहरूले भन्नुहुन्छ वर्तमान सरकार परमादेशी सरकार, परमादेशी सरकार र सर्वोच्च अदालतले जन्माइदिएको सरकार हो यो संसदले बनाउनु पाएन नि त। ल ठिक छ, संसद पुनर्स्थापना भएपछि सरकार त संसदले बनाउनु पर्थ्यो। त्यो संसदले चाहिँ बनाएर त्यसका यो प्रमादेशको आदेशबाट चाहिँ बनेको सरकार हो भनेर यो हामीले आरोप लगाएको होइन। यो वास्तविक तथ्य सबै जनताको अगाडि छर्लङ्ग छ। उसो भनिदिनुहोस् न, यहाँले सरकारले केही काम गरेन, सरकार मात्रै नाम मात्रैको सरकार भयो भन्दै गर्दा यही सरकारले स्थानीय तहको निर्वाचन गरायो, लामो समयसम्म विवादित रहेको एमसीसीलाई सफल रूपमा अवतरण गरायो, यो उपलब्धि होइन सरकारको? यो स्थानीय तहको निर्वाचन त अब यो गर्नै पर्ने बाध्यता थियो, गर्नै पर्ने संवैधानिक हिसाबले, कानुनी हिसाबले यो आवधिक निर्वाचन चाहिँ गर्नै पर्ने जुन बाध्यता थियो, त्यो गर्नै पर्ने बाध्यताको हिसाबले चाहिँ त्यो आवधिक निर्वाचन गर्ने हिसाबले यो सम्पन्न भयो। यसमा सबै राजनीतिक दलहरू, सबै नागरिकहरूले सहयोग गरे र यो शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्ग भन्दा पनि यो अब धाँधलीका, उदण्डताका, अराजकताका चाहिँ पराकाष्ठको रूपमा धेरै घटनाहरू पनि घटे, त्यसका बावजुद पनि यो सफल भयो भनेर भन्न सकिन्छ। जहाँसम्म यो एमसीसीको कुरा छ, एमसीसी गिजलिया कसले हो र? एमसीसी गिजलेको एमाले हो र? एमालेको प्रधानमन्त्रीले त एमसीसी चाहिँ संसदमा मैले टेबल गरिदिएको छु, त्यहाँ संसदमा छलफल गरौँ, यसलाई पास फेल के गर्ने त्यो संसदको अधिकारको विषय हो, संसदले गरोस् भन्दा छलफलमै ल्याउन नदिने अहिलेको यो गठबन्धनका तत्त्वहरू होइन नि र? यो एमसीसीलाई गिजल्ने, यो कथित त्यो 12 बुँदे चाहिँ व्याख्यात्मक विश्लेषण गर्ने, यो जुन नाटक गरिएको छ यो सबै गर्ने त यिनै हो नि त। त्यस कारण यो एमसीसी चाहिँ यसले पास गरो, त्यस कारण यो सफल भयो भन्ने दृष्टिकोणबाट एमसीसी पास गर्नु सफलताको रूपमा एमालेले हेर्दैन। गिजलोकै यिनीहरूले हो त, पास गर्न नदिएकै यिनीहरूले हो, असफल पारेकै यिनीहरूले, गिजलोकै यिनीहरूले हो भने यिनले पास गरेर यो कुन नौलो कुरा मान्नु पर्यो यसलाई? थापाजी, उसो भए भनौँ यहाँहरूले 9 महिनासम्म प्रतिनिधि सभालाई सहज रूपमा सुचारू गर्न नदिने अनि सरकारले काम गरेन, 1 वर्षमा त केही गर्न सकेन भनेर आरोप लगाउन मात्रै मिल्छ र भने? यसमा हाम्रो केसमा त 9 महिनासम्म जुन हामीले संसद अवरोध गऱ्यौँ, यो प्रतिनिधि सभा चाहिँ नियमावली अनुसार चाहिँ गैर सांसदहरू बैठकमा चाहिँ उपस्थित हुन पाउँदैनन्।
कुनै पनि राजनीतिक दलहरूले आफ्नो दलबाट निर्वाचित भएका सांसदहरूलाई अनुशासनको कारबाही गरेर सूचना दियो भने सभामुखले प्रतिनिधि सभा बसेको अवस्थामा सूचना सुनाएर प्रतिनिधि सभा नबसेको अवस्थामा सूचना टाँस गरेर ती सांसदहरूलाई निष्कासन गर्नुपर्ने हो। हाम्रो पार्टीले पनि तपाईँको चाहिँ 14 जना सांसदहरूलाई पार्टीबाट संसदीय दलबाट निष्कासन गरेर सूचना चाहिँ दिएको थियो। एउटै प्रकृतिको घटनामा यो जनता समाजवादी पार्टीको सरितागिरीलाई 24 घण्टा उहाँले निष्कासन गरेर सूचना जारी गर्नुभयो, सक्नुभयो होइन। अरू पार्टीको पनि 2 दिनमा जस्तो तत्कालीन माओवादी केन्द्रको रामबाबु थापा लगायत टोपबहादुर रायमाझी लगायतका नेताहरू एमालेमै बस्नुभयो। यो नेकपाको एकताको निरन्तरताको चाहिँ पार्टी नेकपा एमाले भनेर बस्नुभयो। प्रचण्डले चाहिँ कारवाही गरेर पठाउनु भयो, 2 दिनमै उहाँलाई निष्कासन गर्नुभयो। र त्यही प्रकृतिको घटनामा एमालेका सांसदहरूलाई कारवाही गरेको सूचना उहाँले टाँस्नु भएन। त्यसकारण यो संसदीय मर्यादा विपरीत भयो। कुनै पनि दलले कारवाही गर्छ सांसदहरूलाई चाहिँ उनीहरू पदमुक्त गर्नुपर्छ सभामुखले चाहिँ तपाईँको चाहिँ न्यायिक निरूपण गर्ने होइन, परामर्श गर्ने होइन, फैसला गर्ने होइन। दलले दिएको सूचनालाई खुर्क प्रतिनिधि सभा बसेको भए सूचना सुनाउने, नभए चाहिँ सूचना टाँस गर्ने हो। त्यो चाहिँ भएन। त्यसकारण यो गर्नुपर्छ। गैर सांसद हुनु हामीले कारवाही गरेका सांसदहरू भनेर हामीले चाहिँ विरोध गऱ्यौँ। र पछि स्थानीय तहको निर्वाचन भइसकेपछि सभामुखले त्यो कारवाही गर्नु भएन। अन्यायपूर्ण ढङ्गले चाहिँ त्योलाई अल्झाइरहनु भयो। जनताले सजाय दिए। किन भन्दा तपाईँको चाहिँ हामीबाट चाहिँ कथित फुटालिएको भनेको पार्टीको हैसियत त तपाईँले देख्नुभयो नि। स्थानीय तहको निर्वाचनपछि जनताले दण्डित गरिसकेपछि अब यो विषयलाई यो मुद्दालाई उठाइरहनु पर्दैन भनेर त्यसो भन्दै गर्दा तपाईँहरूले जुन उद्देश्यका साथ संसद अवरोध गर्नुभएको थियो खै दाल गलेन भन्दा नि अब हाम्रो सभामुखको चरित्र तपाईँले देख्नु भएको छ नि। त्यो अन्यायपूर्ण व्यवहार त गर्नुभयो उहाँले, तर जनताले दण्डित गरे नि त। ती एमालेबाट चोइटिएर गएका पार्टी बनाएका भन्ने तत्त्वहरूलाई जनताले दण्डित गरे नि त। त्यसरी नअर्थाउनुहोस् न भने यहाँहरूले भने होइन उहाँहरूसँग हामी बस्नै सक्दैनौँ, साथमा बस्नै सक्दैनौँ, उहाँहरूलाई हामीले मान्यता दिँदैनौँ, उहाँहरू यहाँ संसदमा हुनेन्जरी हामी उहाँहरू अगाडि कार्यक्रम चल्न दिँदैनौँ, पार्लियामेन्ट चल्न दिँदैनौँ भन्ने तपाईँहरू त अन्तत्वगत त गल्नु भएकै हो। हामी गलेको होइन। हामी के भन्दा यो त एउटा लोकतान्त्रिक पार्टी, जनताको जनमतलाई चाहिँ सधैँ आदर गर्ने आदर सम्मान गर्ने पार्टी भएको हुनाले जनताको जनादेशले दण्डित गरेको हुनाले त्यो मुद्दा उठाइरहनु परेन। स्वयं जनताले दण्डित गर्दै नि त, तिरस्कार गर्दै भनेपछि यो मुद्दालाई उठाइरहनु पर्दैन भनेर हामीले त्यसलाई थाहा दिइराखेको मात्रै। भनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई जनताले कमजोर बनाइदिएका कारण यहाँहरू खुसी हुनुभयो, त्यसपछि प्रतिनिधि सभा अवरोध गर्नुभयो। जनताले कमजोर गरेको भन्दा पनि जनताले तिरस्कारै गरेको। तिरस्कार गरे भन्न मिल्छ र भने उहाँहरू पार्टी खोलेको 1 वर्षभित्र यति धेरै स्थानीय तहमा निर्वाचित भएर आउनु। कति धेरै? 15-20वटा स्थानीय तहको प्रमुख, 20वटा प्रमुख, कति 50-60 वटा अध्यक्ष, 753। तपाईँले भन्नुभएको थिएन एक ठाउँ जितेर देखाउन भनेर भन्ने तपाईँहरू होइन भने। एक ठाउँ जितेर देखाउ भनेको त सिङ्गल आएर जितेर देखाउ भने नि त। विभिन्न गठबन्धन गरेर बैशाखी टेकेर सबैसँग भिक्षा मागेर दान बकसपत्र पार जित्याउनु हो त्यो त। उहाँहरूको बुताले आएको रिजल्ट हो त्यो र। एकै समाजवादी नामको पार्टीको बुताले आएको हो र यो परिणाम। कसैको बकस दान निगाह यो सबैको जोडजामको प्रतिफल नभयो त। उसो भए समाजवादी पार्टी कमजोर भयो, यहाँहरू त्यसैमा खुसी हुनुभयो, संसद खोलिदिनु भयो। अनि कमजोर भन्दा नि जनताले त्यसलाई अस्वीकारै गरे कि, जनताले अस्वीकृत गर्ने। त्यसरी हेर्न मिल्छ र? त्यसरी हेर्न मिल्छ नि। अस्वीकृत गर्ने जनताले, जनमतले अस्वीकृत गरिदियो। तर यहाँहरूलाई पनि धेरै ठुलो विश्वास त गरे होइन नि। होइन, हामीलाई नतिजा हेर्दाखेरि तपाईँको चाहिँ जनमतको हिसाबले हाम्रो जनमत चाहिँ घटेको छैन। गठबन्धनको हिसाबले केही गठबन्धन काहीँ चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रको चाहिँ दुरुपयोग त्यो आदि इत्यादि घटनाले गर्दा जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षाकृत परिणाम चाहिँ आउन सकेन। तर पनि जुन परिणाम आएको छ, यत्रो चौतर्फी घेराबन्दी, यत्रो गठबन्धन, यो सबै दुनियाँ देशी विदेशी शक्तिहरू जम्मै लाग्दाखेरि पनि यो जुन जनताले दिएको जुन परिणाम छ नि, यसलाई हामीले कम आँक्न मिल्दैन। यो एमालेको पक्षमा जनताको चाहिँ अपार विश्वास छ, अपार स्नेह छ, अपार चाहिँ माया छ र नेकपा एमाले प्रतिको विश्वासलाई पुनः उहाँहरूले चाहिँ प्रकट गर्नुभएको छ नेपाली जनता। उसो भए सन्तुष्ट हुने ठाउँ नेकपा एमालेलाई छ आजको दिनसम्म? होइन, हामी जनताले दिएको जनादेशबाट हामी सन्तुष्ट नै छौँ। तर हामीले अपेक्षित परिणाम जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षित परिणाम चाहिँ आउन सकेन र पनि यो परिणामप्रति हामी चाहिँ सन्तुष्ट छौँ। यसो भन्दै गर्दा यहाँले समग्रमा भन्नुभयो वर्तमान सरकारका 100 दिन 1 वर्षका उपलब्धिहरू खासै देखिएनन्, सरकार खासै गतिमा हिँड्न बढेन भन्दै गर्दा अर्थमन्त्रीको कुरालाई लिएर पनि यहाँहरू
अलि धेरै रस्साकस्सी नै गर्नुभयो, अन्तत्वगत अर्थमन्त्री राजीनामा दिने अवस्थामा पुग्नुभयो, राजीनामा दिनुभयो। यति भन्दै गर्दा छानबिन समिति पनि गठन भएको छ। यो बारेमा धेरै टीका टिप्पणी गर्नु अर्थपूर्ण पनि नहोला। यद्यपि यो करका दर हेरफेरका विषयमा अहिलेको अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिँदै गर्दा यस अघिका अर्थमन्त्रीलाई लागेका विभिन्न घटनामा पनि त एमाले ढाकछोप गरेकै हो भनेर यहाँहरूलाई आरोप लाग्छ। विष्णु पौडेलदेखि लिएर अन्य केही अर्थमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरू। यो आरोप लगाउने जे आरोप लगाए पनि हुन्छ। आफू नाङ्गै छ भने आफ्नो इज्जत राख्नलाई अर्को पनि नाङ्गै छ भनेर चाहिँ त्यो बोल्ने प्रचलन हुन्छ नि सामाजिक हिसाबले। त्यो मात्र यो आरोपको लागि आरोप हो। अब अर्थमन्त्रीहरूको पहिला पनि चाहिँ केही विषयहरू उठे, छानबिन समिति बन्यो, छानबिन गरौँ नि त। राजीनामाको विषय त उठाएको थिएन होला, राजीनामाको विषय उठाएको राजीनामा दिनुहुन्थ्यो होला। अब कुन प्रकृतिको हो त्यो कमी कमजोरी, कुन प्रकृतिको हो भन्ने हिसाबले नै चाहिँ विषय उठ्ने हो नि त। अहिलेको अर्थमन्त्रीले तपाईँको चाहिँ अनाधिकृत चाहिँ व्यक्तिहरूलाई तपाईँको चाहिँ मन्त्रालयमा पठाएर राति चाहिँ बसेर जुन बजेट बनाउने बेलामा अर्थ मन्त्रालयका सचिव, राजस्वका सचिव र अर्थमन्त्री बाहेक अरू कोही पनि बस्दैन। त्यसरी चाहिँ करका दरहरू चाहिँ हेरफेर गर्नुपर्ने सवालमा अनाधिकृत व्यक्तिहरू, कुनै घरनाका व्यक्तिहरूसम्म आयो भने भन्ने कुरा छ। त्यो पुष्टि त भइसकेको छैन। इन्डियन व्यक्ति पनि थिए भन्ने कुराहरू आएको छ। छानबिन समितिले कुरा बाहिर ल्याऊ, सत्य तथ्य चाहिँ बाहिर ल्याउला। अब यो छानबिन समिति बनिसकेको, छानबिनको दायरामा गइसकेको, छानबिन समिति, संसदीय छानबिन समितिले काम सुरुवात गरिसकेको हुनाले यो विषयमा त्यति धेरै प्रवेश गर्दा चाहिँ सान्दर्भिक हुँदैन। त्यो समितिले नै कुरा सत्य तथ्य बाहिर ल्याउला। तर यहाँहरूले जति पनि संसदमा विषय उठान गर्नुभयो, यहाँहरूले आवाज राख्नुभयो, ती आवाजहरूलाई त अहिले सत्ता गठबन्धन अथवा सरकारले सुनेको नसुने चाहिँ गरेका छ नि, होइन र? यो सत्ता गठबन्धन यहाँहरू बोल्नु भएको छ, उहाँहरू आफ्नै गतिमा हिँडिरहनु भएको छ। यहाँहरू बोल्नुहुन्छ, उहाँहरूले टेर्नुहुन्न। यही अवस्था त यही हो नि आजको दिनमा। सत्ता गठबन्धनले नटेरेर अथवा प्रतिपक्षको आवाजलाई नसुनेर, जनसाधारणको आवाजहरूलाई चाहिँ नसुनेर, होइन, पेसागत जनवर्गीय सङ्गठनका चाहिँ विरोधका आवाजहरूलाई नसुनेर त्यो सरकार नै एकदम शक्तिशाली बहादुर भनेर चाहिँ व्याख्या गर्न मिल्दैन। यो लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको कुराहरू सुनिनुपर्छ, जनताको कुरा सुनिनुपर्छ। त्यसका यो सरकार चाहिँ लोकतन्त्रको दृष्टिकोणले अन्ध छ, गणतन्त्रको हिसाबले चाहिँ बहिरो छ कि यो। यसले कुरा पनि सुन्दैन, आँखा देख्दा पनि देख्दैन। यो सरकारको बारेमा मैले एउटा चाहिँ टिप्पणी संसदमै बोल्दा गरेका थिएँ। यो सरकार चाहिँ तपाईँको कस्तो भन्दा चाहिँ उल्टो घोडा चढी खालको हिसाबमा छ कि यो। मान्छे उल्टो घोडा चढ्यो भने लगामतिर समाएर चाहिँ त्यो लगामतिर चढी फर्केर चढ्यो भने सही दिशामा पुग्छ, उद्देश्यमा पुग्छ, जुन ठाउँ देखेको छ नि त्यो ठाउँ पुग्छ। तर त्यो मान्छे उल्टो घोडा चढ्यो भने त्यो देखेको ठाउँ पुग्दै पुगेन, पुग्ने ठाउँ उसले देखेन। त्यो गठबन्धन सरकार त्यस्तै उल्टो घोडा चढीको अवस्थामा छ। अब तपाईँले यसो भन्दै गर्दा अब त अन्तिम अवस्था छ। 4.5 वर्ष यहाँहरूले गुजारिसक्नु भएको छ। करिबन 3.5 वर्ष त नेकपा तत्कालीन, अझै भनौँ यहाँहरूको सरकार थियो। यो 3.5 वर्षसम्म यहाँहरूले के गर्नुभएको थियो र अहिलेका सरकारलाई यहाँहरूले त्यति धेरै आलोचित गर्नुहुन्छ? होइन, 3.5 वर्षको अवधिमा तत्कालीन एमालेको नेतृत्वमा नेकपा भनौँ न, नेकपाकै सरकार चाहिँ हुँदाखेरि देशमा चाहिँ कायपलट हुने खालको कामहरू भएका छन् त। तपाईँहरू पत्रकारकै हिसाबले पनि तपाईँको नजरले पनि देख्नुभएको छ, तपाईँले कतिपय लेख्नु पनि भएको होला, धेरै मान्छेहरूको अन्तर्वार्ता चाहिँ लेख्नुभएको होला, विश्लेषणात्मक ढङ्गले चाहिँ समाचार सम्प्रेषण पनि गर्नु। व्याख्या त्यसरी गरिन्छ कि 3.5 वर्षमा ओली नेतृत्वले के गरेका थियो र अहिले दोष लगाउँदैछ भनिन्छ। तपाईँले गर्नुभएको होला दीर्घकालीन असर पार्ने खालका कामहरू। दीर्घकालीन जस्तो नेपाल चाहिँ सुरुङमार्गमा चाहिँ प्रवेश गराउनु त ओली सरकारले गर्यो नि, गरेन? रेलको कुरा गर्दाखेरि तपाईँको चाहिँ कागजको रेलहरू चाहिँ गराएर चाहिँ सरकारलाई खिस्टिउरी गर्ने, हाम्रो चाहिँ आदरणीय अध्यक्ष सर्दी अध्यक्ष केपी ओलीलाई चाहिँ खिस्टिउरी गर्ने नेविसङ्घका विद्यार्थीहरूले गरे होइन र? अहिले रेलवे विद्यार्थी संसदमा चाहिँ टेबल यिनीहरूले गरेका छन्। पानी जहाजको कुरा गर्दा खिस्टिउरी गर्ने, पानी जहाज पनि नेपालमा चल्न सक्छ भन्ने खालको कुरा त यिनले अहिले महसुस गरेका छैनन्। तपाईँको चाहिँ हाम्रो व्यापार र पार्वन सम्झौता चाहिँ दक्षिण भारतसँग मात्र थियो। ओली सरकारले होइन र उत्तर चीनसँग पनि व्यापार चाहिँ पार्वन सन्धि गरेर अब इन्डियाले चाहिँ नेपाललाई कहिले पनि नाको लाउन नसक्ने अवस्थामा पुऱ्याएको त यही ओली सरकारले होइन र? यस्ता थुप्रै भूकम्पले चाहिँ ध्वस्त पारेका संरचनाहरू, सम्पदाहरू, धरहराहरू, दरबार हाई स्कुलदेखि लिएर रानी पोखरीदेखि लिएर
8 लाख चाहिँ भत्केका घरहरू, नागरिकका 8 लाख भत्केका घरहरूलाई चाहिँ पुनर्निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने काम यस्ता ऐतिहासिक। यो भन्दै गर्दा म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने कुरा तत्कालीन प्रधानमन्त्री अथवा यहाँहरूको अध्यक्ष केपी शर्मा ओलीले भन्दै गर्दा यतिदेखि अग्निकाण्डसम्मका घटनाक्रम पनि तपाईँकै पालामा घट्या होइन, तपाईँकै नेतृत्वको सरकारको पालामा घट्या होइन। यो विपक्षीले चाहिँ हाउजी गराए, सरकारलाई बदनाम गर्नको लागि चाहिँ यो बदनीतिपूर्ण ढङ्गले चाहिँ कुराहरूलाई उछाले। अस्ति प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले संसदमा सम्बोधन गर्दा हाम्रो संसदीय अध्यक्ष केपी ओलीले नि भन्नुभयो नि त, सरकार तपाईँहरूको छ, यति काण्ड, ओम्नी काण्ड, व्हाइट बडी काण्ड, सबै काण्ड छानबिन गर्नुहोस्। सरकार छ नि अहिले। यदि त्यहाँ भ्रष्टाचार भएको थियो भने त उहाँले चाहिँ किन एमालेलाई माया गर्नुपर्ने कुनै जरुरत माया गर्नुहुन्थ्यो होला र? छानबिन गर्नुहोस्, कारबाही गर्नुहोस्, छानबिन गर्नु, कारबाही गर्नुहोस्। त्यो त भनेकै छ, एमाले त खुला चुनौती दिएकै छ त। यो गठबन्धनले त गर्नु पर्यो नि त। हिजो उहाँहरूले चाहिँ सस्तो लोकप्रियताको लागि, जनतालाई दिग्भ्रमित पार्नको लागि, जनतामा भ्रम छर्नको लागि बोल्नुभयो, तथ्य प्रमाण केही पनि छैन, छानबिन गर्न सक्नुहुन्न उहाँहरू। त्यस कारण यो भ्रष्टाचार चाहिँ थियो, भ्रष्टाचार भएको थियो भनेर जुन भ्रम फैलाएको थियो नि, यो वास्तवमा जनताहरूलाई दिग्भ्रमित पार्ने खालको चाहिँ भ्रमहरू मात्रै हुन्। उसो थियो भने त सरकार त उहाँहरूको छ नि त। अहिले तपाईँको चाहिँ कारबाही छानबिन गरेर कारबाही गरे हुँदैन। स्वयं हाम्रो नेताहरूले, स्वयं अध्यक्षले पनि चुनौती दिनुभएको, संसदकै रोस्टरबाट छानबिन गर्नुहोस्, छानबिन गरौँ भन्नुभयो कि छ, छानबिन गरे भइगयो त। किन सरकारले सक्दैन होला? तथ्य प्रमाण हुनु पर्यो नि त। प्रमाण नभएर हो, तथ्य प्रमाण केही पनि छैन, भ्रष्टाचार भएकै थिएन। अनि तपाईँको चाहिँ झुटा मुद्दा, झुटा चाहिँ तपाईँको चाहिँ आरोप लगाएर, झुटा आरोपलाई त प्रमाणित गर्न गाह्रो हुन्छ। अब भनिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी नवनियुक्त विदेश विभाग प्रमुख चिनिया लिउ नेपालको 4 दिने भ्रमण सकेर फर्किनुभयो। स्थानीय निर्वाचनपछि वाम एकताको चर्चा फेरि चल्न थाल्यो। स्वयं नेकपा एमाले भित्रैबाट पनि यो विषयले प्राथमिकता पायो र क्रमशः अन्य पार्टी र अन्य राजनीतिक दलहरूसम्म पुग्यो र वामदेव गौतमले त एउटा अभियान नामक पार्टी नै खोलेर अहिले वाम एकताको कुरा अगाडि बढाइरहनु भएको छ। यो भ्रमण र वाम एकताको चर्चा संयोग हो या कम्युनिस्टहरूले चीनबाट निमन्त्रणा गरे? यो यहाँ कतिपय व्यक्तिहरूले चाहिँ वाम एकताको चर्चा परिचर्चा गर्ने खालको कुराहरू त्यो आफ्नो ठाउँमा होला, तर पार्टीगतको हिसाबमा चाहिँ वाम एकता गर्ने अथवा चाहिँ वाम मोर्चा गराउने अथवा चाहिँ चुनावी तालमेल गर्ने त्यस्तो आधिकारिक चाहिँ कुराहरू अगाडि बढेको मेरो जानकारीमा छैन। यो किन पनि बढ्दैन भन्ने मलाई लाग्छ भन्दा अब माओवादी केन्द्र र एकै समाजवादी नामको पार्टीलाई हामी कसरी कम्युनिस्ट अथवा चाहिँ वामपन्थी भनेर भन्न सक्छौँ? यदि कम्युनिस्ट र वामपन्थी हो भने उसले उसकै भाषामा, उसकै दस्तावेजमा लेखेको प्रतिक्रियावादी शक्ति भनेर नेपाली काङ्ग्रेसलाई उनीहरूले इङ्गित गर्छन्। अनि त्यही नेपाली काङ्ग्रेसलाई, त्यही प्रतिक्रियावादी शक्तिलाई किस्तीमा प्रधानमन्त्रीको चाहिँ उपहार लगाएर किन चाहिँ खुवाउँछन् र उसकै नेतृत्वमा उसकै भजन मण्डली भएर किन हिँड्छन्? यो हिसाबले पनि वाम एकताको कुरालाई अहिले भर्खरै तत्काल भइहाल्छ भनेर त्यति विश्वास लिन सक्ने ठाउँ छैन। यदि उहाँहरूले नेपाली काङ्ग्रेससँग सम्बन्ध विच्छेद गरेर स्वतन्त्र ढङ्गले चाहिँ उभिनु भयो भने त्यति बेला चाहिँ वार्ता संवाद भएर वार्ता संवाद हुन सक्ला। त्यति बेला पनि वाम तालमेल हुन्छ अथवा चुनावी तालमेल हुन्छ भनेर भन्न सकिन्न। यो चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउने भनेको दुई देशबिचको सम्बन्ध, दुई पार्टीहरूको बिचको सम्बन्ध, चिनिया जनता र नेपाली जनताहरूको बिचको सम्बन्ध, यो चाहिँ कूटनैतिक हिसाबले चाहिँ भ्रमणबाट आदान प्रदान भइरहन्छन्। अब अहिले यहाँ केही विद्वानहरूले चलाएको चाहिँ यो वाम मोर्चाको कुरा अथवा वाम एकताको चर्चा परिचर्चाको बिचमा यो कम्युनिस्टहरूलाई मिलाउन चाहिँ चिनिया विदेश विभागको प्रमुख आउनु हो भन्ने कुरा उसो भए बाघ कराउनु बाख्रा हराउनु जस्तै संयोग हो, यो संयोग मात्रै हो। न चीनको कम्युनिस्ट पार्टीको नेताहरू आएर यहाँ कम्युनिस्ट पार्टीलाई मिलाउन सक्छ, न हिजो मिलाएको थियो, न आज मिलाउन सक्छ, न भोलि मिलाउन सक्छ। यहाँको कम्युनिस्ट पार्टीले मिल्नको लागि त यहीँको वस्तुगत थापाजी तपाईँ त पुरानो कम्युनिस्ट नेता हो नि, यहाँहरूले हेर्नु भएन भने 74 सालको पूर्व सन्ध्यामा चिनिया नेताहरूको त्यो दौडधुप, त्यसपछि तत्कालीन माओवादी केन्द्र र एमाले बीचको चुनावी तालमेल हुँदै पार्टी एकताका प्रसङ्गहरू र यहाँहरूले भन्ने गरेको चिनिया
कम्युनिस्टहरूले नेपालप्रति हेर्ने दृष्टिकोण र नेपालका कम्युनिस्टहरू एक हुन् भन्ने उहाँहरूको सदिच्छाका कारण नै पार्टी एकता भयो भनेर यहाँहरूले हिजोका दिनमा बोल्नु भयो होइन भने अब कुनै पनि देशको कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्टहरू चाहिँ एकताबद्ध हुन् अथवा नेपालको कम्युनिस्ट पार्टी चाहिँ सुदृढ होस् एकताबद्ध होस् भने त चाहिँ सदिच्छा राख्ने कुरा एउटा कुरा हो। तर उहाँहरूको चाहनाले यहाँ एकता त हुँदैन नि त। हिजो हो ल मान्नु सुधार मैले यहाँ फेरि यहाँलाई अर्को उदाहरण दिएँ। यहाँहरू जब नेकपा विभाजितको सङ्घारमा पुग्यो त्यति बेला चिनिया राजदूतको त्यो शीर्ष तहका नेताहरूको घर घरको भेटघाटले के अर्थ राख्थ्यो? भेटघाट त नियमित भइरहेकै थियो नि त। त्यसलाई बढी उछाल्ने होला कि तिमीहरू विभाजन नहो है, कम्युनिस्ट विभाजन नहो है, नेपालमा कम्युनिस्ट एक हुनुपर्छ है भन्दै गर्दा अहिलेको चिनिया भ्रमणले यो नभन्ला भने त्यही तथ्यले प्रमाणित गर्यो नि त। चिनिया नेताहरू चिनिया राजदूतहरू दौडधुप गरेर पनि त कम्युनिस्ट एकता जोगिएन नि त। जोगिएन नि। यदि उहाँहरूको चाहनै थियो, तपाईँकै भनेअनुसार चाहनै थियो भने जोगाउन सकिएन नि त। त्यसै कारण यहाँको वस्तुगत अवस्थामा यहाँको कम्युनिस्ट पार्टीहरूले चाहिँ लिने नीतिगत निर्णयमा चाहिँ भर पर्ने विषय हो कि त्यो। कुनै बाह्य अरू कम्युनिस्ट पार्टीका चाहिँ सदिच्छाहरू सद्भावहरू हुन सक्छन्, तर उहाँहरूको चाहिँ दबाबमा उहाँहरूको चाहिँ प्रेसरमा चाहिँ निर्णय त हुने होइन। तपाईहरु आफ्नो स्वविवेकले पार्टीको नीतिले चल्नुहुन्छ र भने नेपालका राजनीतिक दलहरू त कसैको निर्देशनमा चल्ने हुन्, कसैको निर्देशनमा जोडिने हुन्, कसैको निर्देशनमा फुट्ने हुन् भन्ने आरोप त यहाँलाई विगतदेखि नै लागेको हो। मलाई थाहा छैन। नेकपा एमाले आफ्नो निर्णयमा चाहिँ चल्छ, स्वनिर्णयमा चाहिँ चल्छ। कुनै विदेशी कम्युनिस्ट पार्टीहरूले अथवा कुनै भाइचारा सम्बन्ध भएका अरू पार्टीहरूले सद्भाव राख्ने कुरा एउटा कुरा हो, तर उहाँहरूको चाहिँ सल्लाह सुझाव निर्देशनमा चाहिँ हाम्रो पार्टी चल्दैन। त्यसो भए तत्काल वाम एकता आवश्यक छैन र हुँदा पनि हुँदैन, एमालेको निष्कर्ष त्यो हो। वाम एकता आवश्यक चाहिँ छैन भनेर हामी भन्दैनौँ, तर वामपन्थीहरू वामपन्थी जस्तो हुनु पर्यो नि त। वामपन्थीको चरित्र बोक्नु पर्यो, वामपन्थीको चाहिँ एजेन्डा बोक्नु पर्यो, वामपन्थीको कार्यशैली लिएर अगाडि बढ्नु पर्यो। नामले मात्र त भएन नि, नामले मात्रै हुन्छ र। फेरि यहाँलाई स्मरण गराए थापाजी, हिजोका दिनमा एमालेलाई के भन्थे जनताले, याद छ नि राम्रोसँग यहाँलाई? यिनीहरू कम्युनिस्ट हुन् र भनेर यहाँहरूमाथि प्रश्न गर्थे होइन र भने? त्यो प्रश्न त अहिले प्रश्न गर्छ नि त। एमाले नै कम्युनिस्ट हो भन्ने कुरा त स्थापित भएको छ। एमाले नै कम्युनिस्ट आन्दोलनको मूलधार हो, वामपन्थीहरूको चाहिँ नेता हो। कम्युनिस्ट पार्टी नै वास्तविक कम्युनिस्ट पार्टी एमाले भनेको त अहिले प्रमाणित भएको छ त। उसको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, अन्य साना घटकहरू कम्युनिस्ट हौँ भन्छन्, उनीहरू कम्युनिस्ट होइनन्। उसो भए उहाँहरूको व्यवहारबाट हेर्नु पर्यो। कम्युनिस्ट हौँ भन्नुहुन्छ, सेवा कसो गर्नुपर्छ? कम्युनिस्ट हौँ भन्नुहुन्छ, उहाँले सेवा कसो गर्नुहुन्छ कि? मन्दिरको पुजारी हो भने पूजा कसो गर्छ भन्ने हेर्नु पर्यो नि। पुजारी मात्रै भएर भएन नि, त्यो पुजारीले त त्यही मन्दिरको सेवा गर्नु पर्यो नि त। उहाँहरू चाहिँ कम्युनिस्ट हौँ भन्नुहुन्छ, आफूलाई चर्को क्रान्तिकारी भन्नुहुन्छ होइन? कतै यहाँहरूको पीडा त होइन नि यो? यिनीहरू काङ्ग्रेससँग मिले, सत्ता सञ्चालन गरे, हामीलाई पाखा लगाए भन्ने पीडा त होइन नि? पीडा व्यक्त गर्दै त हामीलाई केही त्यस्तो पीडा बोध पनि छैन, पीडा व्यक्त गर्न जरुरी पनि छैन। अब हाम्रो मलाई व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भन्दा त यो गठबन्धन शासन गर्नुभन्दा अब अहिले नेतृत्व चाहिँ काङ्ग्रेसले गरिरहेको छ। यसको नेता शेरबहादुर देउवै हो। शेरबहादुर देउवाकै नेतृत्वमा यो बरु पार्टी एकीकरण छिटो गरेपछि दुई पार्टी सिस्टममा नेपाल जान त आनन्दै हुन्छ कि? भनेको माओवादी केन्द्र, समाजवादी लगायतका व्यक्तिहरू सबै काङ्ग्रेसमा जम्मा भयो, काङ्ग्रेसलाई पार्टी एकता गर, तिमीहरू अगाडि जाऊ। तपाईँहरूको सुझाव त्यो हुन्छ? त्यही हुन्छ हाम्रो सुझाव। तर गठबन्धन टुटाउन फुटाउन लागि पर्नु भएको छ यहाँहरू? त्यो गठबन्धन टुटाउन फुटाउन एमाले लागेको छ भनेर यो बार्गेनिङ पावर बढाउनको लागि चाहिँ माओवादी केन्द्र र एकी समाजवादले फालेको कार्ड मात्रै हो। काङ्ग्रेसलाई तर्सनको लागि उनीहरूले एमालेसँग गठबन्धन गर्दैछौँ है भनेर त्यहाँ 2-4 सिट चाहिँ झार्नको लागि, 2-4 सिट चाहिँ बढी प्राप्त गर्नको लागि थप्नको लागि अफवाह मात्रै हो। त्यो अफवाह मात्रै हो। उसो एमालेका नेताहरूको खुमलटार भेटघाट, कोटेश्वर भेटघाट, व्यर्थका भेटघाट हुने यी भेटघाटहरू यसमा चाहिँ अब तपाईँलाई जानकारी छ होला, नेपालका राजनीतिक दलहरूमा वास्तवमा अरू जस्तो लोकतान्त्रिक व्यवस्था भएको त्यही हाम्रै छिमेकी मुलुक भारतकै राजनीतिक दलहरूको बिचमा चाहिँ बोलचालै हुँदैन, त्यसो सद्भावपूर्ण खालको कुनै आदान प्रदानै हुँदैन। तर नेपालमा एउटा चाहिँ राजनीतिक संस्कार छ कि विपक्षी पार्टीहरूको बिचमा संवाद हुन्छ, भेटघाट हुन्छ, औपचारिक कुराकानीहरू हुन्छन्। ती कुराकानीहरू सबै एकताकै लागि हुन्छन् र काङ्ग्रेस र एमालेको बिचमा चाहिँ भेटघाट हुन्छ, एकताकै लागि हुन्छ र काङ्ग्रेस र चाहिँ स्वार्थ जोडिन्छ क्या? स्वार्थ जोडिन्छ। स्वार्थका लागि नेपालका राजनीतिक दलहरू जस्तो सुकै हत्कण्डा अपनाउन पनि पछि पर्दैनन् भन्ने उदाहरण त हिजोको दिनमा देखिया होइन र भने थापाजी? जस्तो
हत्कण्डा अप्नाउनलाई जे पनि गर्छन् जस्तो एउटा उदाहरण दिनुहोस् न। सत्तामा जानको लागि नै होस् किन नहोस्, पार्टी विभाजन गर्नेदेखि लिएर त्यस्तो त्यो भेटघाटलाई तपाईँको चाहिँ भेटघाट भयो, कुनै नेताले कसैलाई विभिन्न संवैधानिक आयोगका नियुक्तिमा गर्ने ती भागभण्डाका लागि किन नहोस्, तपाईँहरू त मिल्न सक्नुहुन्छ नि त्यो बेलामा त सजिलैसँग। यस्तो अब यसमा नियुक्तिमा मिल्यो भन्ने कुरा पनि त्यो मिथ्या आरोप मात्रै हो। त्यो कुनै कहाँ चाहिँ के भागभण्डा भएको छ र? त्यो एउटा संवैधानिक परिषद छ, संवैधानिक परिषदले आफ्नो विधि प्रक्रिया अनुसार नियुक्ति गर्छ होइन। त्यो कुरामा त भागभण्डा भन्ने कुरा नै आउने विषय भएन। त्यसले के भन्दा यो राजनीतिक दलहरूको बिचको चाहिँ संवाद, अन्तर्क्रिया, छलफल, भेटघाट यसलाई अन्यथा लिनु हुँदैन कि यसले सौहार्द चाहिँ व्यक्त गर्छ, लोकतन्त्रलाई बलियो गराउँछ। तर त्यो भेटघाट र सौहार्द बढाउने कुरा, लोकतन्त्रलाई बलियो गराउने कुरा एउटा कुरा हो, पार्टी एक त अर्को पक्षको कुरा हो। अब कम्युनिस्ट पार्टी चाहिँ भनेर चाहिँ अब जस्तो मान्नुहोस् न चर्का कुराहरू गर्नेहरू चाहिँ अहिले कहाँ पुगेछन् भन्नुहोस् त। सबभन्दा अब यहाँ कस्तो चाहिँ यो गठबन्धन कस्तो छ तपाईँ यस्तो नौलो छ कि हेर्नुहोस्, सङ्घीयताको पक्षधर एकदम आफू सङ्घीयताको पक्षधर भन्ने जनता समाजवादी पार्टी पनि यही गठबन्धनमा छ। सङ्घीयता खारेज गर्नुपर्छ भन्ने जनमोर्चा त्यही गठबन्धन त्यही पार्टीमा छ, गठबन्धनमा छ। अनि हिजो चाहिँ टाउको मूल्य तोक्नेहरू पनि त्यही गठबन्धनमा छन्, टाउको काट्नुपर्छ भन्ने पनि त्यही गठबन्धन छन्। हेर्नुहोस् यो काट्ने र काटिनेहरू, सङ्घीयता ल्याउनुपर्छ र खारेज गर्नुपर्छ भन्नेहरू, यो अनौठो विचित्रको जीव हो कि यो गठबन्धन एउटा विचित्रको जीव जस्तो। तपाईँले यहाँ अघि नै भन्नुभयो नि नेपालको राजनीतिक संस्कार हो भन्नुभएको छ, यो संस्कार होला? संस्कार भन्दा पनि यो चाहिँ भागशान्ति जय नेपालको लागि बनेको गठबन्धन हो। कुनै लक्ष्य उद्देश्य राष्ट्रलाई बलियो बनाउनको लागि, जनतालाई चाहिँ समृद्ध बनाउनको लागि बनाएको गठबन्धन होइन। अब म भन्छु एमाले गठबन्धन वाम एकताका कुराहरूमा अलि ठुला कुरा गरिरहेछ, यिनीहरूलाई पाखा राखेर हामी कम्युनिस्टहरू वामहरू एक भएर देखाउँछौँ है भन्ने प्रसङ्ग पनि उठाएको छन् आजभोलि। एमाले बिनाको वाम एकता त्यो त गर्दा भइहाल्यो नि त। अब हामी काङ्ग्रेस सहितको मोर्चासँग त चाहिँ एक्लै चुनाव लड्न भिन्न तयार भएको चाहिँ पार्टी काङ्ग्रेस माओवादी लगायत 5 दलीय गठबन्धन चाहिँ जुन छ यो गठबन्धनसँग हामी एक्लै चुनाव चाहिँ भिन्न तयार भएको चाहिँ अब अरूको वामपन्थी अर्को गठबन्धन गर्नु चाहिँ के गर्नु त्यो उहाँहरूको कुरा हो कि त्यो उहाँहरूको चाहिँ स्वतन्त्रको विषय पनि हो, उहाँहरूले मोर्चा कसरी बनाउनु त्यो उहाँहरूको विषयको कुरा हो। एमाले अब अहिलेको अवस्थामा आफ्नै बलबुतामा जनताको विश्वासको आधारमा आफ्नै बलबुतामा चाहिँ प्रतिनिधि सभा र सङ्घीय के अरे प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाको निर्वाचनमा हामी प्रतिस्पर्धामा जान्छौँ भनेर भनिरहेको छ एमालेको आधिकारिक धारणा त्यही नै हो। उसो भए भनिदिनुहोस् त नेकपा एमाले सङ्गठनिक रूपमा चलिरहेको छ कि व्यक्तिले चलाइरहनु भएको छ? एमाले नेपालको राजनीतिक दलहरूमा साङ्गठनिक हिसाबले चलेको पार्टी नै एमाले हो। तर नेतृत्वप्रति केही थोरै आलोचना गर्दा बित्तिकै कारबाहीका प्रक्रिया समेत अगाडि बढाउने पार्टी पनि त एमाले नै होइन र भने? कारबाही त कसलाई भएको छ र? घनश्याम भुसालको दृष्टान्त हेरौँ न हामीले, अनुशासन कारबाही गर्नुपर्छ भनेर प्रसङ्ग उठ्या होइन त्यत्रो? घनश्याम भुसाललाई अहिले चाहिँ अर्थ योजना विभागको चाहिँ प्रमुख हुनुहुन्छ, कारबाही भएको छ र? थाई कमिटीको सदस्य हुनुहुन्छ। चौतर्फी आलोचना पछि हट्या हो। आलोचना कारबाही कसले गर्छ, कुन पत्रिकाले कारबाही गर्छ त्यो अर्को विषय हो, तर पार्टीले कारबाही गरेको छैन। तर यहाँहरूको अनुशासन विभाग छ नि त, त्यो विभागले त उहाँहरूलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर अगाडि बढ्या होइन? राजनीतिक दलकोले तपाईँको चाहिँ नेतृत्व दल नीतिप्रति जस्तो आलोचनात्मक चाहिँ कुराहरू कहाँ हो राख्ने जस्तो मानस बाबुलाई तपाईँको अहिले म अन्तर्वार्तामा आएको छु, मैले केन्द्रीय कमिटीको बैठकमा राख्ने कुरा यहाँ राख्न मिल्छ र? मैले ती केन्द्रीय कमिटी मिटिङमा राख्नु पर्यो नि। त्यस कारण त्यो कहाँ राख्ने कसरी राख्ने भन्ने हिसाबमा अलिकति त्रुटि भएको कि भनेर सचेत बनाएको मात्रै होला, तर यसरी चाहिँ आलोचना गर्दैमा कारबाही हुँदैन। एमाले यहाँहरू नेतृत्वको अगाडि आलोचना गर्न सक्नुहुन्छ? सक्नुहुन्छ, गरिरहेको छ त हो, गरिरहेको छन्, आलोचना गरिरहेको छैन। एमाले भित्र चाहिँ त्यस्तो चाहिँ आलोचना गरेर नसक्ने त्यस्तो हुन्छ र? एमाले सैनिक पार्टी हो र? एमाले लोकतान्त्रिक पार्टी हो, जनवादी केन्द्रियताको चाहिँ सङ्गठन सिद्धान्त मान्ने पार्टी हो। बाहिर त्यही भनिदिन्छन्, केपी शर्मा ओली अध्यक्षले मात्रै चलाएको पार्टी हो एमाले भनिदिन्छन्। त्यो सबै पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी त निरीह हुन्, उनीहरू बैठकमा सहभागी हुने मात्रै हुन् भनिदिन्छन्। त्यो दृष्टिदोष हो, त्यो दृष्टिदोष हो, दृष्टिदोष हो, विपक्षीहरूको दृष्टिदोष हो। एमाले भनेको चाहिँ संस्थागत ढङ्गले सामूहिक छलफल गरेर निर्णय गर्ने पार्टी हो र नेतृत्वले त निर्णयलाई कार्यान्वयन गर्ने कुरा हो। लेनबाई सङ्गठन सिद्धान्तमा चाहिँ हाम्रो पार्टी चलेको छ। अब म आगामी निर्वाचनको प्रसङ्ग उठाउँछु। पक्कै पनि स्थानीय तहको नतिजाले यहाँहरूले
आगामी सङ्घ र प्रदेशको निर्वाचनको केही सिनारियो त यहाँहरूले तयारी गर्नुभयो होला। तपाईँहरूले जिल्लागत रूपमा किन नहोस् र समग्र देशको अवस्थाकै रूपमा यहाँहरूले मूल्याङ्कन त गर्नुभयो, यहाँहरूका बैठकहरू पनि बसे। यसो भन्दै गर्दा योजना के छ, अब कसरी जान्छ एमाले? एकल रूपमै जाने अन्तिम निर्णय गरे हो अथवा अझै पनि कतै कसैलाई फुटाउन सकिन्छ कि कसैलाई जुटाउन सकिन्छ कि भन्ने त्यो रणनीतिमा छ? अनि हाम्रो पार्टी चाहिँ फुटाउने जुटाउने रणनीतिमा छैन। नेकपा एमाले जनताहरूका र राष्ट्रहरूका जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई उठाएर निर्वाचनमा आफ्नो बलबुतामा जनताको विश्वासको आधारमा हामी चुनावी प्रतिस्पर्धामा जान्छौँ भन्ने आजको मितिसम्म त्यही खालको नीति छ हाम्रो र हामी त्यही खालको तयारीमा चाहिँ लागेका छौँ। कस्तो अपेक्षा कस्तो गर्नुभएको छ? यही स्थानीय तहको हाराहारीको नतिजा, यस्तैको प्रतिशतको नतिजाको यहाँहरूको अनुमान छ अथवा हामी अझै शक्तिशाली बन्न सक्छौँ है अहिलेको यो वर्तमान सरकार गतिविधि के हेर्दै गर्दा भन्ने यहाँहरूको अपेक्षा चाहिँ आकाङ्क्षा कस्तो छ? स्थानीय तहको निर्वाचन र सङ्घ प्रदेशको निर्वाचनको परिणामहरूलाई हामीले हिजो विगतदेखि नै विश्लेषणात्मक ढङ्गले हेर्दाखेरि त्यो आङकोताङ फरक पर्छ। जस्तो उदाहरणको लागि 49 सालको स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसले लगभग 60% हाराहारीमा स्थानीय तहको निर्वाचन जितेको थियो। तत्कालीन गाविस र जीविसको निर्वाचनमा जितेको थियो। तर 51 सालको निर्वाचनमा आउँदा एमाले सबभन्दा ठुलो पार्टी बन्यो होइन। 54 सालमा नेकपा एमाले त्यसै 60% हाराहारीमा स्थानीय तहको निर्वाचनमा विजय प्राप्त गरेको थियो। 56 सालको निर्वाचन आउँदा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। त्यसकारण यो स्थानीय तहको निर्वाचन र सङ्घ प्रदेशको निर्वाचनको नतिजा एउटै हुन्छ, त्यही खालको चाहिँ नै हुन्छ भन्ने खालको कुरामा विगतले पनि देखाएन, विगतको उदाहरणले पनि देखाएन। त्यसकारण यो सङ्घ प्रदेशको निर्वाचनमा हामीले राम्रो नतिजा ल्याउँछौँ, बहुमत चाहिँ ल्याउन सक्छौँ, नभए ठुलो पार्टी राजनीतिक दल हामी बन्छौँ भन्ने आत्मविश्वास छ। सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा फेरि पनि एमाले उदाउँछ भन्ने यहाँहरू विश्वस्त हुनुहुन्छ? हो, त्यो विश्वास हामी निर्वाचन जान्छौँ। यता हेर्नुहोस् न, गठबन्धन फेरि सँगै जाँदैछ। उनीहरूले तालमेल गरेर चुनावमा जाँदाखेरि यिनी एमालेलाई त पत्ता साफ गरिदिन्छौँ भन्न बेर लाग्दैन यहाँहरूलाई? यो गठबन्धन त तपाईँको कस्तो भन्दाखेरि यो भ्यागुताको धारी प्रयास थियो कि यो यता र छोपेर ल्याइहाल्यो, अर्को फुत्केर जान्छ। यिनका टिकटदेखि लिएर उम्मेदवारदेखि लिएर धेरै कुरा चाहिँ त्यसो नभन्नुहोस् न भने यहाँहरूले स्थानीय तहमा पाए जति अवसर त यहाँहरूले पनि लिनुभयो हो नि भने तपाईँहरूलाई यसो सङ्ख्या गन्दै गर्दा त यिनीहरू त 9वटा दलहरू एक ठाउँ भए हुन् भनेर त यहाँहरूलाई टिप्पणी गरे हुन् नि भने। यस्तो छ, हाम्रो 9वटा दलहरू एक ठाउँ हुने भन्दा पनि तपाईँ यस्तो उनीहरूले टिप्पणी गर्ने कुरा के हो, आरोप के लाउँछन् त्यतापट्टिमा जान्न। नेकपा एमालेको चुनाव चिन्हमा चुनाव लड्न तयार भएर उनीहरूलाई चुनाव चिन्ह मात्रै दिए हो। जस्तो हामीले कुनै ठाउँमा छोड्नु पर्यो भने सूर्य चिन्हमै चुनाव लड्ने तयार भएर दिएको थियो हामी। त्यति मात्रै हो र भने, त्यति मात्रै हो र भने तपाईँहरूले मुलुकबाट हटाइसकेको, संविधानबाट हटिसकेको राज संस्था फेरि चाहिन्छ, हिन्दू राष्ट्र फेरि चाहिन्छ भन्नेहरूसँग त यहाँहरूले साँठगाँठ गर्न छोड्नु भएन भने। हिन्दू राष्ट्र चाहिन्छ अनि तपाईँको चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्ने त राप्रपा राजेन्द्र नेतृत्व गरेको पार्टी होइन र? त्यही पार्टी यो 5 बेलिया गठबन्धनले चाहिँ बिर्तामोडमा चाहिँ बिर्तामोड नगरपालिका चाहिँ गठबन्धन गरेको चुनावमा आएको तपाईँलाई थाहा छ होला। कसले गठबन्धन गरेको थियो? आरोप लाएर हुन्छ, तथ्य प्रमाणबाट चाहिँ पुष्टि हुनु पर्यो नि। राप्रपासँग यिनी 6 दलीय गठबन्धन नि भयो यिनीहरू। एमालेलाई हराउनको लागि, एमालेलाई पराजित गर्नको लागि, एमालेलाई कमजोर गर्नको लागि त यिनले कहाँ के गर्नुपर्छ कुनै पनि चिज मागिरहेको छैनन्। ती सबै गर्दा पनि त्यसको एक्लै मुकाबिला चाहिँ गर्न एमाले तयार छ। किन भन्दा हाम्रो जनताप्रति विश्वास छ, नेपाली जनताको भरोसा छ हामीलाई। जनताप्रतिको विश्वास र भरोसाको हिसाबले नेकपा एमाले चाहिँ प्रतिस्पर्धामा जान्छ। अर्को प्रसङ्ग जोडौँ यहाँलाई। स्थानीय निर्वाचन पूर्व यहाँको अध्यक्ष जहाँ जहाँ जानुहुन्थ्यो त्यो जनलहर निकै राम्रो थियो र यहाँहरूले छाती फुलाएर भन्नुहुन्थ्यो हामी त सबैभन्दा धेरै स्थानीय तह जित्दिन्छौँ भन्नुहुन्थ्यो। स्वयं तपाईँको अध्यक्षले वैशाख 30 गते त के फाल्ने हो सम्म भन्न भ्याउनु भएको थियो। तर जनलहर मात्रै जनमत त होइन रहेछ नि है? जनमत मैले सुरुमै भनिसकेँ, जे खालको जनमत आयो, जे खालको जनताहरूको फैसला आयो होइन, त्यो फैसला त हामी सम्मान गर्छौँ, सधैँ सम्मान गरेकै छौँ नि त। अहिले आएको फैसलालाई पनि हामी सम्मान गरेका छौँ, सम्मान गर्नैपर्छ। लोकतान्त्रिक पार्टीले जनताले दिएको चाहिँ निर्णयलाई त्यसलाई स्वीकारेरै जानुपर्छ। उसो भए अहिले पनि जनमतको हिसाबले चाहिँ स्थानीय तहको निर्वाचनको जनमतको हिसाबले पनि ठुलो पार्टी एमाले नै हो। परिणामको हिसाबले हामी दोस्रो भइया होला, सिटको हिसाबले हामी दोस्रो भइएको होला, तर जनमतको हिसाबले अहिले पनि हाम्रो पार्टी पहिलो पार्टी छ।
उसो भए आगामी निर्वाचनमा यो 5 दलीय गठबन्धन जे जसो गठबन्धन मिलेर लडे पनि एमाले एक्लै सामना गर्न एक्लै उभिन तयार छ। एमालेका खुट्टा दरिला छन् आजको दिनमा। जति दलीय गठबन्धन गराउनुहुन्छ उहाँले गराउनुहुन्छ। नेपाली जनताहरू प्रति हाम्रो अगाध विश्वास छ। त्यो जनताको विश्वासको आधारमा नेकपा एमाले प्रतिस्पर्धामा जान्छ। उसो भनिदिनुहोस्, अब थोरै प्रसङ्ग चेन्ज गरेँ। आर्थिक अवस्था डामाडोल भइसक्यो, देशले मुलुकले धान्न सक्दैन, अब हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ भनेर स्वयं नेताहरू अर्थविदहरूले बोल्न थालिसके। गभर्नरले समेत भन्न थाल्नुभयो हामी साँच्चै श्रीलङ्काको बाटोमा जाँदैछौँ। यहाँले कसरी हेरिरहनु भएको छ? यो गठबन्धन सरकारले यही ढङ्गले यही मतिले यही गतिले चाहिँ सरकार सञ्चालन गर्दै गयो भने श्रीलङ्काबाट जान्न भन्न सकिँदैन। हाम्रो चाहिँ मुद्रा सञ्चित चाहिँ अब 6 महिनालाई पनि धान्न सक्ने अवस्था छैन। तपाईँले अहिले भर्खर सुन्नुभयो, अहिले भर्खर निर्णय बाहिर आएको छ। कमिसन खाने चाहिँ कमिसन प्राप्त हुन्छ भन्ने नाममा तपाईँको चाहिँ 98 करोडको चाहिँ हतियार किन्ने, प्रहरीलाई हतियार किन्ने चाहिँ निर्णय सरकारले गरेको छ। त्यो अहिले आवश्यक छ। अनि हिजो 3.5 वर्षसम्म राज्यको ढुकुटी रित्याउने अहिले चाहिँ वर्तमान सरकारलाई दोष दिने प्रश्न यहाँनिर पनि आउँछ। एमाले सरकार छोड्दा सञ्चितको अवस्था के थियो, आर्थिक वृद्धिको अवस्था के थियो, महँगीको अवस्था के थियो, त्यो सबै तुलनात्मक अध्ययन गरेर भइहाल्यो नि। किन आरोप लगाउनु पर्यो र हामीले छोडेपछि के हालत पुग्यो अहिले? यो त तथ्यगत ढङ्गले अध्ययन गर्दा चाहिँ सबै कुराहरू जगजाएर छ नि। त्यस कारण यो एमाले चाहिँ रित्ताएर गयो अथवा एमाले चाहिँ सकेर गयो भनेर झुटाहरू लगाएर हुन्छ र? त्यति कमजोर भइसकेको छ हाम्रो आर्थिक अवस्था यो गठबन्धनले गरायो नि त। 6 महिनालाई धान्न सक्ने चाहिँ मुद्रा सञ्चित छैन भनेपछि मजबुत छ भन्न मिल्छ। अब अर्को प्रसङ्ग, यहाँ गण्डकी प्रदेशको म्याग्दी जिल्लाको जनप्रतिनिधि हो। गण्डकी प्रदेशमा जुन बजेट आयो त्यो बजेट र बजेटभित्रका केही प्रसङ्गहरू जोड्दै गर्दा पछिल्लो समय निकै चर्चामा रह्यो। यद्यपि अहिले त त्यो निर्णय फिर्ता लिएको छ। आफ्ना पुर्खाहरू दिवंगत व्यक्तिहरूका नाममा कोष स्थापना गर्ने भन्ने सम्मका प्रसङ्गहरू आए र यो सँगसँगै अहिले के चलेको छ भने प्रदेश संरचना निकै भारी भयो मुलुकलाई, यो धान्न सकिँदैन, यसलाई चाहिँ अब हटाउँ भनेर स्वयं एमालेका नेताहरूको एमाले वृत्तबाट पनि त्यो आवाजहरू सुनिन लागेको छ। साँच्चै प्रदेश संरचना मुलुकको लागि गरुङै भयो हो? यसमा गण्डकी प्रदेशको बजेटको प्रसङ्ग पनि थोरै झिक्नुभयो। अब मैले थोरै धेरै लामो जान्न म त्यसमा, तपाईँ आफैले नै व्याख्या गरिसक्नुभयो। यो मामा जुन फुपूको श्राद्ध के भन्ने एउटा छ नि भनाइ, राज्य कोषबाट आफ्नो चाहिँ पिताहरूलाई चाहिँ पितामाताहरूलाई पिण्ड दिने काम पनि गरे। त्यो असल छोराहरू रहेछन् भन्नु पर्यो। यद्यपि आलोचनापछि अहिले नगर्ने भन्ने कुरा त्यो त यस्तो छ नि, निर्णय गरेरै लागू गर्न खोजा हो नि। तर जनताको चाहिँ विरोधपछि आलोचनापछि पछि हट्ने भन्ने जनदबावपछि पछि हट्ने बहादुरी साथ पछि हटेका भने जस्तै हो। त्यो केही पनि अर्थ छैन। त्यो त उनीहरूले लिन आँटेकै थिए नि त, त्यो लिने सरह नै हो त्यो। त्यसका यो प्रदेश सरकारका चाहिँ जुन गतिविधिहरू छन्, जुन काम क्रियाकलापहरू छन्, यो हिसाबले हेर्दाखेरि प्रदेशको आफ्नो आन्तरिक स्रोत बढाउनुतिर चाहिँ ध्यानै छैन। आफ्नो आन्तरिक स्रोत चाहिँ कसरी वृद्धि गर्ने, राजस्व कसरी वृद्धि गर्ने भन्नेतिर ध्यानै छैन। केन्द्रीय सङ्घीय सरकारकै अनुदानबाट गएको बजेटबाट प्रदेश चलाउने हो भने त्यो किन 2 ठाउँबाट चलाउनु पर्छ? शक्तिशाली स्थानीय तह गरा, अधिकार सम्बन्धित स्थानीय तह र सङ्घीय सरकार 2 तहको चाहिँ सरकार बनाएर प्रदेश र चाहिँ यो जिल्ला समन्वयको बारेमा अलिक छलफल चलाउनु पर्ने हो कि यो अलिक बोजिलो हो कि? 850 जति भन्दा बढी चाहिँ सांसदहरू होइन, तपाईँको चाहिँ अब 100 भन्दा माथि मन्त्रीहरू यो नेपाली जनताले धान्न सक्ने हुन् कि होइन? त्यो खालको चाहिँ तपाईँको व्यवहार, जुन खालको व्यवहार छ त्यो प्रदेशहरूलाई सबैको सहमतिमा छलफल गरेर यो संहिता भनेको प्रदेश भएपछि मात्रै संहिता त होइन होला नि। संहिता जुन परिकल्पना अनुसार हामीले संहितामा जाने भनेका थियौँ त्यो परिकल्पना अनुसार जान नसकेको हुँदाखेरि कतै भार भयो कि भन्ने, त्यसलाई अब पुनर्विचार गर्नुपर्छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ करिब करिब। त्यो व्यवहारलाई तपाईँको त्यो व्यवहारलाई चाहिँ ठेर जानुभन्दा त्यसलाई हटाउँदा बरु त्यसलाई त्यो खरबौँ पैसा त हामी पूर्वाधार निर्माण लगाउन सक्छौँ नि त। त्यस कारण सङ्घ र स्थानीय तह
दुई तहकै हुँदाखेरि पनि संहिता त हुन्छ। उसो भए यो विषयमा बहस गर्ने बेला यो विषयमा छलफल गर्ने समय चाहिँ हुन थाल्यो भन्ने कुरा समय आइसक्यो। यो विषयमा छलफल गर्ने समय आइसक्यो। यो 5 वर्षको जुन हाम्रो अनुभव छ यो अनुभवले प्रदेश सरकारको सञ्चालन गरेर देशको लागि जनताको लागि उपलब्धि के भयो, पूर्वाधार निर्माणको लागि के कति प्रगतिहरू भए, के खालका कामहरू भए, तिनीहरूले आफ्नो आन्तरिक राजस्व वृद्धि गर्नको लागि के कस्ता कदमहरू चाले, अब यो राख्दा उपयुक्त छ कि यसलाई हटाउनु उपयुक्त छ भनेर छलफल चलाउने बेला भएको छ। हस् थापाजी आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। बोलाउनु भयो, तपाईँको लोकप्रिय यो मिडिया मार्फत मेरा भनाइहरू चाहिँ जनताको बीचमा लाने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य एवं एमालेको केन्द्रीय कमिटी सदस्य भूपेन्द्र बहादुर थापा। उहाँसँग समग्रमा वर्तमान सरकारका 1 वर्ष उपलब्धि र आलोचना, वाम एकताको प्रसङ्ग र चिनिया उच्च स्तरीय नेताहरूको नेपाल भ्रमण, आगामी सङ्घ र प्रदेशको निर्वाचन, एमालेको अवस्था, यिनै विषयवस्तुको पेरिफेरी रहेर बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।